बस्न पाएँ भने छ्याच नबस्नु पाएँ भने क्वापा नखानु। यिनले त जसले जे दिए त्यही क्वापा खाइदिए। अहिले यिनले नओकल्नु ननिल्नु भयो। खाउँ भने दिनभरि सिकाउनु नभयो कान्छे बाबु अनुहार भन्दै सुन्नु भएको छ नि। 165 जना सेता हात्ती पञ्चल बण्डलले लुटे भनेर हामीले आन्दोलन गऱ्यौँ र चाहिँ सेता मगराजहरूलाई चाहिँ तपाईँको ब्रिटिसमा बेचेर खाए राणाहरूले र चाहिँ पञ्चहरूले भनेर हामीले आन्दोलन गऱ्यौँ। आज हामीले 70 देखि 80 लाखको हाराहारीमा युवा युवतीलाई देशभित्र उद्योग खोल्न छोडेर देशमा उत्पादन गर्न छोडेर हामीले मेन पावर खोलेर ज्वाइँ जेठान ट्यापे मुन्द्रे कुखुराचोर हाटबुढा पाचकीको नाममा मेन पावर खोलेर आज चाहिँ देशका युवा युवतीलाई हामीले बेचेर खान्छौँ। 100-150 को हारीमा दैनिक चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशको टन्टलापुर घाममा चाहिँ घामले अत्तलिएर पानी खान नपाएर अत्तलिएर तपाईँको घर परिवार सम्झेर साउले तलब नदिएर भोको भोकै मरेर तपाईँको बाक्समा आइरहेको अवस्था छ। अनि शेरबहादुरलाई एमसीसी पास नगरे शेरबहादुर बाटो झर्छ। यी भनेको सबै सद्दाम हुसेन र बिन लादेन हुन्। यिनलाई अमेरिकाले मार्छ। एमसीसी पास नगरे यिनलाई अमेरिकाले मार्छ। एमसीसी पास गरे छिमेकीले मार्छ। कार्तिकमा खुइले कुकुरले गए जाला कान ल्याइन्छ स्वास्नी भने जस्तो ताल होइन। किन भन्दाखेरि कार्तिकको कुकुरको व्यवहार र यिनको काम गरेर एउटै भयो। क्षेत्रीय सुरक्षा आज डामाडोल छ। आज मित्र राष्ट्र चीनको निन हराम छ। मित्र राष्ट्र भारतको निन हराम छ। आज हामी नेपाली जनता सबैको निन हराम छ। तर राजनीतिक दलका आधारमा राजा ज्ञानेन्द्रले सत्ता छोडेका हुन् नि। यो देशको गणतन्त्र स्वीकारे त राजा ज्ञानेन्द्रले मैले स्वीकारे हो। 7 राजनीतिक दल र राजा ज्ञानेन्द्र बीचमा 63 वैशाख 11 गते के सम्झौता भयो त्यो विषयमा राजा ज्ञानेन्द्रले जनतालाई भन्नु पर्यो। 7 राजनीतिक दललाई बोलाएर भन्नु पर्यो आज देशको अवस्था के छ। त्यो त राजाले हिक्मत गर्नु पर्यो नि त। मैले गरेर हुन्छ? मैले त म त नागरिक समाज हुँ। मैले त नेपाली कङ्ग्रेस पनि रहनुपर्छ, नेकपा एमाले पनि रहनुपर्छ, माओवादी पनि रहनुपर्छ, जसपा पनि रहनुपर्छ, अरू आउरे भाउरे त दरबारले पालेका राप्रपा भत्तुवाहरू पनि रहनुपर्छ। सबै अट्ने व्यवस्था हुनु पर्यो। निषेध भयो। यो निषेधबाट देश बाहिर निकाल्नु पर्यो। आज यो अन्तर्राष्ट्रिय हस्तक्षेप जुन किसिमको हामी कमजोर हुन्छौँ, राष्ट्रिय शक्ति कमजोर भयो बेला अन्तर्राष्ट्रिय हस्तक्षेप हुन्छ। राजा ज्ञानेन्द्र पनि नागरजुङमा बसेर उतान टाङ लाएर सुतेर बस्ने भइसके पछाडि नागरिक समाज र नेपाली सेना मिलेर देश बचाउने र 15 वर्ष नागरिक सरकार चलाउने र नागरिक सरकार मार्फत यो मुलुकको विकास गरिसकेपछि फेरि हामी प्रजातन्त्र विरोधी होइनौँ। सेना नेतृत्वमा आयो भने के हुन्छ? के होइन, सेनाले नागरिक सरकार बनाउनलाई सहयोग मात्रै गर्ने हो। आज हामी किन चुकिरहेछौँ? किन चाहिँ आज चाहिँ हामी आज आफ्नै यो देश हरियो वन नेपालको धन थियो, आफै कृषि प्रधान देश थियो। आज हाम्रो नेपालमा चाहिँ थापाथलीमा धान गोदाम कम्पनी थियो। हाम्रा देशका भोगानाङ्गा नेता कार्यकर्ताका छोराछोरीलाई किन चाहिँ अमेरिकाले साउथ एसियामा नेपाललाई मात्रै डिबी दियो त? कोही चाहिँ यहाँबाट अमेरिका जानु पाए के न हुन्छ भनेर अर्काको जुठो पाउरोटी टिपेर लुकेर खाएका छन्, कालेले कुटेको छन्, 5 रुपियाँ गोजीमा हालेर हिँड्यो भने दिनदारै चाहिँ छुरी हानेको छ अमेरिकामा कालेहरूले। असुरक्षित छन् त। जति अमेरिका यहाँ बाबुआमा भन्छन् मेरा छोराछोरी अमेरिका छन्, जापान छन्, होइन बेलायत छन्, तर आफ्नो छोराछोरी कुन दुनियाँमा छन्, कुन हालतमा छन् त्यो हामीलाई त यहाँ थाहा हुँदैन। कुनै पनि देशलाई डिस्ट्रोय गर्नु पर्यो, विस्फोटन गर्नु पर्यो, त्यो मुलुकलाई चाहिँ अकुपाई गर्नु पर्यो, त्यो देशलाई चाहिँ विघटन गर्नु पर्यो भने त्यो देशको धर्म संस्कृति कल्चरमाथि हात हालिन्छ। आज यो देशमा त्यही भएको छ 63 सालदेखि। रातको 12 बजे नेपाली जनताको उद्देश्य यो थिएन नि। संसद पुनर्स्थापना भनेको संसद पुनर्स्थापनाको एक सूत्री एजेन्डा गिरिजाप्रसादले उठाएका हुन्। त्यो एजेन्डामा जनताले साथ दिएको हो नि। द्वन्द्वरत माओवादीलाई शान्ति राजनीतिको शान्ति वार्तामा ल्याउने र राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने भन्ने हिसाबले नेपाली जनताले चाहिँ 7 राजनीतिक दलको आन्दोलनमा साथ दिएका हुन् नि। परमादेश जारी नगरेको हो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनै सक्दैन थिए। किन म यो उदाहरण साथ भन्छु भने त्यो जसपाको 20 जना सांसद केपीको पक्षमा थिए भनेपछि संसदमा त पुनर्स्थापना गरेर पार्लिमेन्टले चाहिँ प्रक्रियागत रूपमा प्रधानमन्त्री नियुक्ति गर्नु भनेर फैसला मात्रै गरिदिएको भए अहिले प्रधानमन्त्री कन्टिन्यू केपी ओली हुन्थे। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय देशको परिस्थिति निहाल्दाखेरि नेपाली जनताहरू साँच्चीकै आक्रोशित र दुःख प्रकट गरेको भान हुन्छ। साँच्चीकै देशले कस्तो मोड लिँदैछ त? शेरबहादुर देउवाको कार्यकालमा देश कता जाला? एमसीसी जस्ता प्रोजेक्टहरू संसदबाट पारित गर्नको लागि किन यति लागि परेको छ त नेतृत्व? अब साँच्चीकै के होला देशको बारेमा समग्र रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाललाई आजको प्रस्तुतिमा स्वागत छ। धन्यवाद। अब हिजो माइतीघर मण्डलामा व्यापक विरोध गर्नुभयो। एमसीसीको विरुद्धमा तपाईँहरू एकजुट भएर साङ्गठनिक रूपमा आवाज बुलन्द गर्नुभयो। त्यसले कुनै प्रभाव पार्ला अथवा अहिलेको परिस्थितिमा सडकको दबावले एमसीसी विरुद्धको आवाज निर्णायक भूमिका खेल्न सक्छ? होइन, निर्णायक अथवा त्यो एउटा बर्खामा भेगुता गराएको जस्तै त्यो निरर्थक हो?
होइन एउटा कुरो के छ भन्दा एमसिसीको विषयमा आम पब्लिकले राम्रोसँग बुझिरहेको अवस्था छैन। बुझाइदिनुस् आज एमसिसी भनेको अब एमसिसीको चाहिँ उद्देश्य के देखियो भन्दाखेरि नेपालमा एउटा प्रोजेक्ट लन्च अमेरिकाले एउटा कुनै एनजिओ या एनजिओ मार्फत प्रोजेक्ट लन्च गरिरहँदाखेरि नेपालको चाहिँ तपाईँको नेपाल सरकारले एमसिसी प्रोजेक्टको के कति लगानी भयो, त्यो प्रोजेक्टमा चाहिँ कति आम्दानी भयो, त्यसको लेखाजोखा र अडिट रिपोर्ट हेर्न नपाइने र एमसिसीको प्रोजेक्टसँग जोडिएका कुनै पनि कुराहरू छन् भने नेपाल सरकारको कानुन पनि निलम्बन हुने जस्ता यी प्रावधानहरू जुन राखिएको छ एउटा प्रोजेक्टको नाममा, जुन किसिमको चाहिँ संसदले पास गर्नु पर्यो त्यो पनि 2/3ले या अहिले त संविधान संशोधन गरेर बहुमतको मात्रै भनिएको छ। भनेपछि नेपालको एमसिसी नेपालको समस्या भन्दा पनि साउथ एसियाकै समस्या हो। यो किन यो मैले उदाहरणसहित भन्न चाहन्छु भन्दाखेरि मुगल पछाडिको 9 जना फिरिङ्गीहरूले हाम्रो मित्र राष्ट्र छिमेकी भारतलाई कब्जा गर्यो। त्यसमा लगभग उहाँहरूले चाहिँ 323 वर्ष जति शासन गरे। त्यो भइसकेपछि पश्चिमाहरू त्यहाँबाट जस्तै अहिले भारत स्वतन्त्र भएको पनि 70 वर्ष भयो। त्योभन्दा अगाडिसम्म 70 वर्ष अगाडिसम्म भनेको एउटा दशक त कटेको छैन। भने पछाडि यो अन्तर्राष्ट्रिय पीडा त भारतीय मित्रहरूलाई जति थाहा छ, हामी त अहिलेसम्म चाहिँ यो सार्वभौम सत्ता सम्पन्न नेपाल त जहिले पनि स्वतन्त्र थियो। भनेपछि यहाँ चाहिँ जब बौद्धल आयो 2046 साल पछाडि जुन किसिमको चाहिँ बाह्य हस्तक्षेप बढ्दै गयो र विगत अहिले यो 13 वर्षदेखि त वात्तै बढ्यो। त्यो भएको कारणले गर्दाखेरि यो एमसिसी भन्ने प्रोजेक्ट नेपाली जनता र साउथ एसियाको लागि सुरक्षित छैन। तर यो प्रोजेक्टभित्रका जुन किसिमका नर्म्सहरू राखिएको छ त्यो देश र नेपाल देश र मित्र राष्ट्र चीनको लागि पनि हितकार छैन र मित्र राष्ट्र भारतको लागि पनि हितकार छैन। हैन, नेपालसँग सरोकार भएको प्रोजेक्टको मामिलामा किन चीन र भारतले जोड्नु? हैन, यो एउटा कुरो छ नि, एउटा उद्योग मात्रै हैन। कसैले अब तपाईले एउटा सिम्बल उदाहरण दिन्छु, जस्तै 72 को भुइँचालो गयो हैन, जाइकाले तपाईको मेरो जिल्लामा 5वटा स्कुल बनायो। तर त्यहाँ सीमित 3 वर्षभित्रमा त तपाईको हाई स्कुलहरू मावि निमावि त बन्यो नि त। भनेपछि एउटा चाहिँ तपाईको लप्सीफेदीदेखिको राजामाटी डाँडासम्मको जुन किसिमको एउटा हेभी चाहिँ हाइटेसन जुन बन्नी छ, त्यो हाइटेसन बनाउनका लागि र चाहिँ त्यही मोटर बाटो बनाउनका लागि यो किसिमको संसदबाट पास हुनुपर्ने भनिसकेपछि यो त एकदम डेन्जर कुरा भयो नि त। त्यो भएको कारणले गर्दा परिस्थिति के हो भन्दाखेरि हामी एसियनहरूलाई पश्चिमाहरूले मान्छे नै गन्दैनन्। कुरा बुझ्नुहोस्, 1 नम्बर कुरा त्यो भएको कारणले गर्दाखेरि एसियाको अहिले जुन हिसाबको चाइनाको प्रगति छ, जुन हिसाबमा इन्डिया त्यसको पछाडि छ, हामी सामरिक अस्तित्वमा यो आफैमा हिमवत खण्ड आफैमा देवपाटन हो। भनेपछि आज हामी जुन बिचमा छौँ, हामी जुन उच्च भूभागमा छौँ, जुन हिसाबमा एसियनहरूको प्रगति पश्चिमाहरू हेर्नै चाहँदैनन् र एसियनलाई मान्छे पनि गर्दैन। त्यो भएको कारणले हाम्रा देशका भोगानाङ्गा कार्यकर्ताहरू पार्टीका पदाधिकारीहरूलाई प्रयोग गरेर जुन हिसाबले पश्चिमाहरू या सूक्ष्म रूपमा एउटा प्रोजेक्टको नाममा एउटा चाहिँ एनजिओको नाममा जुन हिसाबले नेपालभित्र पसेर तपाईँको एसियाको जुन सूचना सङ्कलन गर्ने र एसियालाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने एउटा चाहिँ जाल बुन्दैछन्, त्यो जालको कडीभित्र नेपालका राजनीति पार्टीका, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा माओवादी होस्, चाहे क्षेत्रीय पार्टी होस्, यी सबै पार्टीहरूका चाहिँ पदाधिकारीहरू लोभमा फँसेको अवस्था देखिन्छ। किन भन्दाखेरि कसैले पनि अङ्ग्रेजी राम्रोसँग बुझिरहेको अवस्था छैन। हामीले अहिले यहाँ जति पनि बोलिरहेछन् यो ब्रोकन अङ्ग्रेजीले त्यो तपाईँको चाहिँ एमसिसीमा लेखेका प्रावधानहरू, यो एमसिसीको प्रावधानहरू के हुन् त भनेर मैले आफूले पनि नबुझेपछि मैले चाहिँ यो पूर्व जलस्रोत मन्त्री दीपक ग्यावालीलाई मैले उहाँसँग लगभग 3-4 घन्टाको समय लिएर मैले यो एमसिसीको विषयमा मलाई बुझाइदिनु होला भन्दैछु। उहाँले मलाई चाहिँ प्रावधान यो छ भन्नुभयो। अब मोटामोटी मलाई चाहिँ त्यहाँको चाहिँ लन्च हुने प्रोजेक्टको सबै कुरा त चाहिएन, तर त्यो प्रोजेक्टभित्र के भइरहेछ र प्रोजेक्टमा आएका सामानहरू नेपाल सरकारले हेर्न नपाइने र नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा चाहिँ एमसिसीको कार्यालयमा जाने र नेपाल सरकारले चेक जाँच गर्न नपाउने भनिसकेपछि यो त बहुत डेन्जर भयो। किन भन्दाखेरि नेपाल सरकारले आफ्नो देशभित्र कुनै पनि मित्र राष्ट्रले लगानी गरेको कुनै पनि उद्योगमा के ल्याइरहेछ, त्यसले के नै उत्पादन गर्यो, के कुराहरू निर्यात गर्यो भन्ने विषयमा हामीले लेखाजोखा गर्न पाउँदैनौँ भने त्यसमा त त्यो त तपाईँको उद्योग भएन के, त्यो त एउटा मिसन भयो के।
मिसनसहित साउथ एसियालाई अबको युग भनेको एसियन युग हो, प्रष्ट कुरा। तर एसियनको डेभलपलाई रोक्नको लागि एक किसिमको मिसफायर जस्तै को लागि तपाईँको चाहिँ पश्चिमाहरूले चाहिँ एउटा शब्दजाल फालेर एउटा प्रोजेक्टको नाममा एउटा चाहिँ नेपालका भोगानागाहरूलाई 60-65 अर्ब रुपियाँ पैसा दिएर चाहिँ लालीपप भन्छ नि, जस्तै बच्चाहरू गाउँमा रुन्छन्, रोइसकेपछि लालीपप खुवाइन्छ। लालीपप खुवाइसकेपछि जति पिट्यो पनि आमाले पिटोस् या गाउँलेले पिटोस्, एउटा लालीपप दिइसकेपछि उसले हिजो त्यो अहिले भर्खर 1 घन्टा 15 मिनट अगाडि कुटेका कुराहरू बिर्सिन्छ। तर यो भनिरहँदाखेरि हामी फेरि अमेरिकन विरोधी होइनौँ, तर किनभने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन जुन किसिमको अमेरिकाले अहम भूमिका खेलेकै हो हिजो, भनेपछि हामी अमेरिकाको विरोधी होइनौँ। तर अमेरिकाले जुन किसिमको यो एमसिसी भन्ने एउटा तरबार नेपालप्रति झुन्ड्याएको छ, त्यो तरबारमा चाहिँ हामीले चाहिँ तपाईँको जनतालाई थाहा हुनुपर्छ। र चाहिँ यदि एमसिसीको त्यो जुन ड्राफ्ट हो, त्यो ड्राफ्ट चाहिँ संसदमा चाहिँ दफावार छलफल पनि हुनुपर्छ। र चाहिँ विज्ञ समूह छ, त्यस विषयमा ठुलो ग्यादरिङ राखेर ठुलो विज्ञ समूहमा चाहिँ बहस हुनुपर्छ। त्यो नभइकन चाहिँ हुन्छ भनेले संविधान जारी भयो जस्तै हुन्छ भनेले हुन्छ भन्नु, हुन्न भने आवाजै आएन भनेर एमसिसी पास गर्नु भनेर त सरासर गलत हो नि। जस्तै मैले भने सुगौली सन्धिबाट हामी कति पीडित छौँ, 1950 को सन्धिबाट हामी कति पीडित छौँ। 1950 को सन्धिमा पनि एक पक्षले चाहिँ सन्धि उल्लङ्घन गर्यो, सन्धि अनुसारको नियम पालन गरेन भने स्वतः सन्धि सम्झौताहरू खारेज भएको मानिने छ भनिएको छ। तपाईँको सुगौली सन्धि त्यस्तै गरी भीमसिंह थापालाई ट्र्यापमा पारियो, भीमसिंह थापालाई षड्यन्त्रपूर्व मारियो र भीमसिंह थापालाई मारिसके पछाडि जुन किसिमको सुगौली सन्धि गराउन ब्रिटिसहरू सफल भए। आज हाम्रो चाहिँ टिस्टादेखि काँगडासम्मको भूभाग, सतगजसम्मको भूभागहरू आज ब्रिटिसको कारणले गर्दाखेरि भारतमा चाहिँ गाभिएको अवस्था छ। आज हामी लिपुवाधुरा कालापानीका विषयमा अल्मलिरहेको अवस्था छ। भनेपछि अन्तर्राष्ट्रिय शक्तिले आएर अर्काको देश अकुपाई गर्यो र चाहिँ त्यो देशलाई मात्रै शासन गरेन, छिमेकमा भएका अरू चाहिँ स्वतन्त्र राष्ट्रहरूलाई पनि दुःख दिएको अवस्था हो। भनेपछि हिजोको हाम्रो ग्रेटर नेपालकै परिकल्पना गर्ने भने आज सतगजसम्मको भूभाग, पूर्वमा टिस्टा काँगडा हामी पनि पुगेथ्यौँ भन्ने जुन किसिमको हामीले हिजो गीत गाउँथ्यौँ, काँगडा पुगेका थियौँ भने हाम्रो गीत हामी झुकेनौँ भनेपछि हाम्रा त्यस्ता गीतहरू थिए नि त पुर्खाहरूको। आज हामी किन चुकिरहेछौँ, किन चाहिँ आज चाहिँ हामी आज आफ्नै यो देश हरियो वन नेपालको धन थियो, आफै कृषि प्रधान देश थियो। आज हाम्रो नेपालमा चाहिँ थापाथलीमा धान गोदाम कम्पनी थियो, विराटनगरमा धान गोदाम कम्पनी थियो, नेपालगञ्जमा धान गोदाम कम्पनी थियो। आज ती धान गोदाम कम्पनीहरूको को अवस्था के छ? आज हाम्रो कृषिमा क्रान्ति हुनुपर्ने हो। आज उर्वर भूमि आफैमा स्वर्ग, त्यहाँमाथि आफैमा देवपाटन हो। यो माटो यति उर्वर छ, हामी स्वर्गमा बसेर स्वर्गलाई चिन्न सकेनौँ। जस्तै कस्तुरीले आफ्नो बिडाको बाँच्न थाहा नपाउँदा सिकारीको फेला पर्छ भने जस्तै आज हामी कतै पश्चिमाहरूको फन्दामा परेर चाहिँ दुईवटा छिमेकी देश भड्केर भोलि गएर नेपाल अफगानिस्तान त हुँदैन, इराक त हुँदैन, तपाईँको सिरिया त हुँदैन, मध्य पूर्व त हुँदैन, हाइटी त हुँदैन, बुरुन्डी त हुँदैन भन्ने परिस्थितिमा हामी पुगेछौँ। मैले भने कि कुनै पनि देशहरूको कसैको स्वार्थ बिना त्यो लगानी गरेको हुँदैन। त्यो स्वार्थमा सबभन्दा पहिला राष्ट्रिय स्वार्थमाथि हुनुपर्छ। किन भन्दाखेरि तपाईँसँग मैले ऋण लिइरहँदैछु भने तपाईँलाई मैले तिर्ने आधारहरूको कारण देखाउनु पर्ने हुन्छ। भनेपछि आज जुन हिसाबको एमसिसीको विषयमा यो रोइलो गरिएको छ, यसले गर्दाखेरि हाम्रा देशका भोगानागा नेता कार्यकर्ताका छोराछोरीलाई किन चाहिँ अमेरिकाले साउथ एसियामा नेपाललाई मात्रै डिबी दियो त भन्दाखेरि यो डिबी मार्फत जति पनि अहिले साउ महाजन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ सचिवहरूका छोराछोरीहरू कसैको पनि नेपालमा छैन, सबै विदेशमा पलायन भएका छन्। कोही क्यालिफोर्निया गएर भाँडा माझेका छन्। आज सञ्चार जुन किसिमको विकास भयो, यसले गर्दा केही सूचनाहरू आदान प्रदान हुने भए आफ्नो ठाउँमा छन्। भनेपछि आफ्नो स्वर्ग जस्तो भूमिलाई चाहिँ तपाईँको चाहिँ अर्कालाई अकुपाई गर्न लगाएर अर्कालाई चाहिँ के अरे काम गर्न दिएर आफू चाहिँ अर्काको नोकर बन्न जानु कसैको रहर होइन। आज भनौँ न हामीले 31 वर्षको मुलुकको लागि कति डेभलप गर्यौँ। आज मुलुकमा चाहिँ हुनुपर्ने कृषि क्रान्ति भयो भएन, औद्योगिक क्रान्ति भयो भएन, भएको पञ्चायतलाई हामीले नकार्यौँ। पञ्चायतले खोलेको उद्योग धन्दा कल कारखानालाई मात्रै हामीले जीवन्त राख्न सकेको भए त्यसलाई चाहिँ अब पञ्चायतकालमै तपाईँको हाम्रा साना ठुला गरी 29वटा चाहिँ नेपाल वायुसेवा निगमको तपाईँको चाहिँ प्लेनहरू थिए। तपाईँको जयनगर जनकपुर रेलवे पञ्चायतकालमै बनेको हो। त्यो कतिचोटि भत्कायो, कतिचोटि उद्घाटन भयो भने पछाडि
देशको परिस्थितिलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। परिस्थिति गम्भीरताका साथ हामीले यो कुरालाई मूल्याङ्कन गर्न सकेन भने परिस्थितिलाई नेतृत्वले बुझ्न सकेको छैन। बुझेर बुझ पचाए आवश्यकता ठाने गरिबीको कारणले बुझ पचाएका हुन्। नेपाल गरिब भएर गरिबीकै होइन नेपाल गरिब छैन होइन नेपाल गरिब भएर होइन राजनीतिक दलका पदाधिकारीहरूको गरिब मानसिकताले गर्दा यो परिस्थिति जन्मेको। जब किनभने चाहिँ यहाँ त किनभने सबभन्दा मान्छेको मानसिकताले काम गर्ने हो नि। जति तपाईँले पढेर डक्टर हासिल गर्नुहोस् तर तपाईँको मानसिकता गरिब छ भने के गर्नुहुन्छ? पढेर मात्रै भएन, पढेर आउनु पऱ्यो नि त। मुलुक चिन्नु पऱ्यो म को हुँ, पहिला म को हुँ, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, हाम्रो सार्वभौम सत्ता के हो, हाम्रो चाहिँ परिस्थिति के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो। तर आज के भयो त? आज हामीले 63 सालमा धतुरी रोप्यौँ, हामीले 21औं शताब्दीमा आएर आज चाहिँ 2072 को संविधानले न मुलुकलाई चिन्छ, मुलुकलाई किन चिन्दैन भने 72 को संविधानको प्रस्तावनाले नेपालको 5000 वर्षको इतिहासलाई गाली गरेको छ। दुनियाँमा कुनै राष्ट्रिय दस्तावेजमा इतिहासलाई गाली गरेर आमाचाकले गाली गरेर कुनै पनि दस्तावेज बन्न सक्दैन। त्यो कुनै एउटा पार्टीले कुनै अर्को पार्टीलाई नङ्ग्याउनको लागि लेखेको घोषणापत्र जस्तो भयो नेपालको संविधान। त्यसो भए अहिलेको नेतृत्व असफल भएकै हो। शेरबहादुर देउबाबाट के आश गर्न सक्छ? शेरबहादुर दुई तिहाईको हाराहारीको केपी ओलीले त त्यो जेठामामाको यो कति कान्छामामा भाङ्रा धोती मागेको रोटीले यो मेरो पेट भरिन टालटुल गरेको छ। 5-6 जना मिलाएको छ। म आजसम्म खोज के शेरबहादुरजीले मन्त्री परिषद लन्च गर्न सक्नुभयो? कसलाई मन्त्री बनाउने शेरबहादुरजीले? झनै नेपाली जनताले होइन ठिक छ म त कम्युनिस्ट पार्टी कम्युनिस्ट भन्ने, म त आफू कम्युनिस्ट होइन, म त कस्तो भन्दा भात बिग्रे भात बासी भए जाँड हुन्छ, भैँसी बुढो भयो मोमो हुन्छ, मान्छे बिग्रे कम्युनिस्ट हुन्छ भन्ने मान्छे हो। तर आज जुन हिसाबमा जे भने तापनि नेपालमा 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीका पुछुलाले जे उठाए समृद्ध नेपाल सुखी नेपाली, त्यो कुरालाई साकार पार्छु भनेर केपी ओलीलाई नेपाली जनताले 74 को निर्वाचनमा अथाह बहुमत दिएको हो नि। आज के छ? आज दुई तिहाईको हाराहारी ल्याएको नेपाल कम्युनिस्ट पार्टीको नेकपा एमालेको हालत यो छ भने शेरबहादुर देउबाको जसको अहिलेको पार्लियामेन्टमा पनि अविश्वासको प्रस्ताव राख्नको लागि पनि 9 सिट पुग्दैन, 1/4 छैन। ऊ प्रधानमन्त्री भएको छ, त्यो पनि कसले भन्दा सर्वोच्च अदालतको परमादेशले, जनादेशले हुन सकेन नि। किनभने म प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हुँ। किन भन्दाखेरि पार्टीमा मल्टिपार्टी सिस्टममा पार्टी प्रधान हुन्छ। हेर्नुहोस् पार्टी नेपाली काङ्ग्रेसभित्र कति अनुशासन छ, नेकपा एमालेभित्र कति अनुशासन छ, नेकपा माओवादीभित्र कति अनुशासन छ, आफ्नो पार्टीभित्र प्रजातन्त्र कति छ त? आज राष्ट्रियता प्रजातन्त्र समाजवाद टु पिलर सिस्टम बिपीले 2033 सालमा अँगालेको नीतिलाई आज नेपाली कङ्ग्रेस तिलाञ्जली दिँदा आज काङ्ग्रेसको अवस्था के छ? हो मुताको न्यानो शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो होला। 17 महिना पछाडि जनतामा जाने आधार के नेपाली काङ्ग्रेस? नेकपा माओवादी के भनेर जान्छ जनता? अब आउने चुनाव यही सरकारले गराउन सक्छ अथवा फेरि बदलिने हो? अब म तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने यो संविधान त यदि संविधान संशोधन गरेर राष्ट्रसत्ता सहितको प्रजातन्त्र पुनर्स्थापना गरेर र वैदिक सनातन हिन्दू अधिराज्य कायम गरेर पुनः विकेन्द्रीकरण र स्थानीय र स्वायत्त अधिकार सहितको व्यवस्था गरेर संहिता खारेज गरेर गयो भने निर्वाचन हुन्छ, अनि निर्वाचनै हुँदैन अब नेपालमा। अब यो देश युद्धमा फस्छ, यो जातीय युद्धमा फस्छ, धार्मिक युद्धमा फस्छ, सहरी विद्रोह हुनसक्छ। अब किन भन्दाखेरि यो एमसिसीको कारणले गर्दाखेरि देशै चाहिँ अहिले अस्थिरतामा पुगिरहेको अवस्था छ। त्यो भएको कारणले जुन किसिमको हामीले अन्तर्राष्ट्रिय प्रोजेक्टहरू छिमेकीले दिएको, बाबुबाजेले पहिला पनि भन्थे नि, बस्न पाएँ भने छ्याच नबस्नु, पाएँ भने क्वापा नखानु। यिनले त जसले जे दिए त्यही क्वापा खाइदिए। अहिले यिनले नओगल्नु ननिल्नु भयो, खाउँ भने दिनभरि सिकाउनु नभयो कान्छे बाउ अनुहार भन्दै सुन्नु भएको छ नि। आज एमसिसी भने खाउँ भने दिनभरि सिकाउनु नभयो कान्छे बाउ अनुहार। त्यो नेपाली काङ्ग्रेसकै शेरबहादुर देउबाकै के अरे तपाईँको क्रियाशील सदस्यलाई एमसिसी मन परेको छैन। आज किनभने पार्टी सिस्टम भएको कारणले पार्टीको विरुद्ध नबोलेका मात्रै हुन्। अब सधैँभरि अब एमसिसी पास जबरजस्ती गर्न थाल्यो भने नेविसँगको 54 सदस्य को बन्ने, काङ्ग्रेसको 54 सदस्य को बन्ने, अखिल को बन्ने? किनभने नेपाली जनता त परिवर्तन चाहन्छन्, तर नेपाली जनता अहिलेका जनता लाटा कोही पनि छैन। आज तपाईँको भने नि हामीले पञ्चायतको विरुद्ध आन्दोलन किन गऱ्यौँ त भन्दा 165 जना सेता हात्ती पञ्चल बण्डलले लुटे भनेर हामीले आन्दोलन गऱ्यौँ र चाहिँ सेता मगराजहरूलाई चाहिँ तपाईँको ब्रिटिसमा बेचेर खाए राणाहरूले र चाहिँ पञ्चहरूले भनेर हामीले आन्दोलन गऱ्यौँ। आज हामीले 70 देखि 80 लाखको हाराहारीमा युवा युवतीलाई देशभित्र उद्योग खोल्न छोडेर, देशमा उत्पादन गर्न छोडेर हामीले मेन पावर खोलेर ज्वाइँ जेठान ट्यापे मुन्द्रे कुखुराचोर हाटबडा पातकीको नाममा मेन पावर खोलेर आज चाहिँ देशका युवा युवतीलाई हामीले बेचेर खान्छौँ। आज यो मुलुकमा
हामीले दुनियाँमा यस्तो कहीँ छैन होला मानव तस्कर हुने मुलुक कुन हो त भन्दा नेपाल आउँछ। मान्छे श्रम बेच्न पाइन्छ, तपाईँको पैसा घरबारी जग्गा ब्याङ्कमा बन्दकी राखेर मेन पावरलाई बुझाएर विदेशमा जागिरको वारेन्टी छैन, त्यसपछि विदेशमा गएर अलपत्र परेका छन्। अहिले तपाईँ लगभग सरदर आज चाहिँ 100-150 को हारीमा दैनिक चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशको टन्टलापुर घाममा चाहिँ घामले अत्तलिएर पानी खान नपाएर अत्तलिएर तपाईँको घर परिवार सम्झेर साउले तलब नदिएर भोको भोकै मरेर तपाईँको बाक्समा आइरहेको अवस्था छ। तपाईँको त्यहाँको कानुन नबुझ्दा, त्यहाँको भाषा नबुझ्दाखेरि साउले पिटेर मरेका छन् कति घरेलु कामदारहरू। हामीले यो कुराहरूमा कहिले पनि पारदर्शिता गरेनौँ। तर अब देशमा कसरी उत्पादन गर्ने यो भन्ने विषयमा जानु पर्थ्यो। आज जुन हिसाबमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै व्यवस्था नराम्रो थिएन, तर सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई फङ्सन गर्न नजान्दा, नाच्न नजान्दाखेरि आज कुन अवस्थामा पुग्यौँ त हामी भनेपछि आज 2046 सालको नेता पनि शेरबहादुर देउवा, 2000 माधव नेपाल, के अरे केपी शर्मा ओली यी लगायत हुने आज तपाईँको मैले भन्नुहुन्छ 30 वर्षसम्म नेता यही पात्र र पात्र यिनै हुन्। प्रविधि त कहिले पनि फेरिन नि। 12 वर्ष कुकुर पुछाएर ढुङ्गा हाले बाङ्गा जथातथै भयो भने त्यो भएको कारणले सोच परिवर्तन हुनु पऱ्यो। राम्रो मान्छे ल्याउनु पऱ्यो। क्वालिटी र क्वान्टिटीको आधारमा हामीले सम्झौता गर्न जान्नुपर्छ। आज न क्वालिटी भयो न क्वान्टिटी भयो। यो देशका होनहार विद्वानहरू आज मुलुक छोडेर विदेश गएका छन्। किन गयो त? देशले रोजगार दिएको भए, आज पारदर्शिता भएको भए किन जान्थे विदेश? तर आज त्यो कुरामा हामी गम्भीर हुनु जरुरी छ। यो एमसिसी जुन हिसाबमा चाहिँ दफावार छलफल होस्, यदि पास गर्नु छ भने दफावार छलफल होस्। प्रत्येक जनताको हातमा चाहिँ त्यसको एमसिसीको दस्तावेजको सम्पूर्ण नेपालीमा उल्था गरेर नेपाली जनताले बुझ्ने सरल भाषामा लेखेर चाहिँ जनताले पढ्न पाउनुपर्छ। राष्ट्रलाई हित हुन्छ, मित्र राष्ट्रले सहयोग गरेको कुराहरू राष्ट्रलाई हित हुन्छ भने जनताले एक्सेप्ट गर्लान्। त्यसो भए यो सरकारले एमसीको सवालमा कस्तो निर्णय गर्ला? यिनीहरू त खाइसक्यो नि त। शेरबहादुरको छोरो बेलायतमा डिस्को कुन पैसाले नाच्यो त? एमसिसीको पैसाले नाच्ने हो नि। अनि शेरबहादुरलाई एमसिसी पास नगरेर शेरबहादुर बाटो धर्छ। यी भनेको सबै सदाम हुसेन र बिन लादेन हुन्। यिनलाई अमेरिकाले नै मार्छ। एमसिसी पास नगरे यिनलाई अमेरिकाले मार्छ, एमसिसी पास गरे छिमेकीले मार्छ। यी त कस्तो भने कार्तिकमा खुइले कुकुरले गए जाला कान ल्याइन्छ स्वास्नी भने जस्तो ताल भयो यिनीहरू। किन भन्दाखेरि कार्तिकको कुकुरको व्यवहार र यिनको काम गरेर एउटै भयो। एउटा पराष्ट्रिय नीति क्लियर छैन। हाम्रो असंलग्न पराष्ट्रिय नीतिमा क्लियर हुनुपर्थ्यो। क्षेत्रीय सुरक्षा आज डामाडोल छ। आज मित्र राष्ट्र चीनको निन हराम छ, मित्र राष्ट्र भारतको निन हराम छ। आज हामी नेपाली जनता सबैको निन हराम छ। यो देशमा आतंक छ। अन्तर्राष्ट्रिय बाह्य चलखेल यस्तो चाहिँ बढेको छ। किनभने हामीले यो सोचेको हो प्रजातन्त्र भने यो विदेशीलाई श्रीमती दिएर सम्धि बनाउन सकिन्छ। आज यो अवस्था भयो हैन। अब छोरी दिएर पनि सम्धि हुन्छ। यो व्यवस्था असफल भयो। यो मुलुकमा यो व्यवस्था जान्छ। जसरी यो अब जसरी जनआन्दोलन मार्फत जुन किसिमले जनतालाई फेक भनियो, जुन कुरामा जनतालाई चाहिँ जुन कुरामा उडालियो, त्यसबाट चाहिँ अब जनतालाई जागरुक गरेर आगोले पोल्या घाउलाई आगोले सेक्नुपर्छ, घिउ दले स्वाइनी हुन्छ। आन्दोलन मार्फतै यो व्यवस्था स्थापित गर्नुपर्छ। अब छिटै अहिले कोभिड चलेको छ, तपाईँको बर्खाको समय छ, अहिले मानव रोपेर मुरी उब्जाउने बेलामा अहिले त आन्दोलनको सिजन होइन। अब मङ्सिरबाट निर्णायक आन्दोलन हुन्छ, नागरिक आन्दोलन हुन्छ। त्यो नागरिक आन्दोलन स्वतन्त्र नागरिक समाजको ब्यानरमा नागरिक आन्दोलन देशव्यापी रूपमा जोडतोड साथ उठ्छ। जसरी यिनीहरूले 62-63 जनतालाई बेकुफ बनाएर यहाँ ल्याए, हामी जनतालाई सही कुरो भनेर यो देशको स्थायित्वको लागि जनताहरू एकचोटि सडकमा आउनुहोस् भनेर हामी सबैलाई आह्वान गर्छौँ। र सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशको पक्षमा निर्णय गर्छन्। नेपाली कहिले पनि झुक्दैन, किनभने नेपाली कहिले पनि मागेर खाँदैन। तर किनभने आज हामीलाई भिख मगुवा बनाइए, यो राजनीतिक नेताका कारणले हामी भिख मगुवा भयौँ। आज संसारमा हामी श्रम बेचेर खाने हामी दलाल भयौँ। जब मान्छे बेच्ने कारखाना कहीँ छ भने नेपालमा मेन पावर खोलेर चाहिँ यस्ता राजनीतिक पार्टीका झोले खोले नबोलेहरूले गर्दाखेरि यो देश डुबेको। त्यो भएर यो देशमा अब प्रजातन्त्रको परिभाषा के हो हामी सिकाउँछौँ। हामीले बारम्बार के भन्यो भने अझै पनि बितेको छैन। राजनीतिक पार्टीहरू तपाईँहरू सचिनुहोस्। नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तमा फर्क, राष्ट्रियता प्रजातन्त्र समाजवाद र बिपीले प्रतिपादन गरेको टु पिलर सिस्टममा जाऊ। नेकपा एमाले बौद्धले जनवाद भनेर मदन भण्डारीको फोटो बेचेर खाना कहिले नछोड्ने। मदन भण्डारीले प्रतिपादन किन उनले बौद्धले जनवाद भने त्यो कुरामा जानु पऱ्यो। त्यसै निर्मल लामाले भनेको निर्देशनमा हिँड्नु पऱ्यो नेकपा माओवादी भने पछाडि अबको परिस्थिति के हो, गम्भीर हुनु पऱ्यो। यो देश सबैको हो भन्ने हुनु पऱ्यो। अब पार्टीप्रति जनताको विस्तृत अब जाग्दै जाँदैछ। अब एमसिसीले जबरजस्ती
जबरजस्ती पास गरे भने जस्तै इराकमा चाहिँ हाम्रा दाजुभाइ लुकीछिपी इराक गए, त्यहाँ चाहिँ मारिदिए तालिबानहरूले। त्यतिखेरको अवस्थामा यहाँ भयभरका मेन पावर जसरी जनताले जलाए त्यसै गरी अब पार्टी कार्यालय जलाउने र नेताको घरमा आगो लगाउने दिन आउँदैछ। किन तपाईँले यो व्यवस्था धरापमा परिरहेको छ भनेर भनिरहँदा जसरी राज संस्थाको पक्ष पोषण गर्दै आउनुभएको छ, पूर्व राजा ज्ञानेन्द्रको कुरा बारम्बार गर्नुहुन्छ, उहाँले किन एमसिसीको विरोध गर्नुभएको होइन? होइन, राजा ज्ञानेन्द्रले उहाँले एमसिसी राष्ट्रघाती कदम छ भने चाहिँ तपाईँहरूले होइन राजा ज्ञानेन्द्रले एमसिसीको विरोध गर्ने या समर्थन गर्ने भन्ने कुराहरू आफ्नै ठाउँमा रहे, त्यो उनको व्यक्तिगत कुरा भयो। तर हामीले के भनिरहेछौँ भने राज संस्था त्यो हस्तक्षेपबाट रोक्नको लागि देशभित्रका पावर सेयरिङ शक्तिहरू एक ठाउँमा आउनु पर्यो। यो देशको हामीले माने पनि नमाने पनि राज संस्था यो देशको स्थायित्व हो। स्थायित्वको लागि राज संस्था भनेको हामीले अहिले अँगालेको भनेको वेस्ट मिनिस्टर सिस्टम हो। यो बेलायतबाट सुरु भयो। बेलायतले पनि 11 वर्ष राज संस्था बिन अभ्यास गर्यो, तर 11 वर्षपछि बेलायत जानको लागि राज संस्था पुनर्स्थापना भन्यो। हामीले के भने चिनको जस्तो नि व्यवस्था नेपालमा चल्न सक्दैन, भारतको जस्तो नि व्यवस्था। तर राष्ट्र अध्यक्ष चाहिँ हेड अफ द स्टेटको हिसाबमा चाहिँ बडाबारा धिराज पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेका खातिर शाहवंशी राज संस्थाको प्रतिनिधिलाई अलङ्कारी राष्ट्र अध्यक्षको भूमिका दिउँ, जनताको छोरो प्रतिनिधि प्रताबाट निर्वाचन लडौँ, जनताको छोरो प्रधानमन्त्री हौँ, पालै पालो यो देशको जसको कन्सेप्ट राम्रो छ उसले मुलुकको डेभलप गरौँ, चाहे मार्क्सवाद भनेर आउनुहोस् चाहे लेनिनवाद भनेर आउनुहोस्, तर राष्ट्रवादमा चाहिँ हामी एक ठाउँमा जाउँ। यहाँ चाहिँ भारत, यहाँ सुन्नुहोस् तपाईँलाई म उदाहरण दिन्छु। भारतमा हिजो काङ्ग्रेस आएको सत्ता थियो, तर पराष्ट्र नीति त्यही नै छ। आज भाजपाको सरकार छ, पराष्ट्र नीति त्यही नै छ। आज अमेरिकामा त्यही छ। भनेपछि हामी नीति तथा कार्यक्रम, राष्ट्रिय नीति तथा कार्यक्रम हामी फङ्सन गर्न सकेनौँ। आज 31 वर्ष हामीले चाहिँ विपद व्यवस्थापनमा हामी तद्रुतका साथ काम गर्न नसक्दाखेरि आज विपद पर्दाखेरि हामी सधैँ रोइरहेका छौँ। आज कोभिड-19 चलेको छ। आज कोभिड-19 को विषयमा हामी भिख मागेर माग्नेले चाहिँ आँखा चिम्म गरेर तपाईँको चाहिँ सुई दिनु पर्यो, मेरो देशको जनतालाई सुई लाउनु पर्यो भने भिख मागेर हिँड्नुपर्ने परिस्थिति भयो। आज संसारमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले रगत र पसिना चुहाएर रिमिटेन्स पठाएका छन्। त्यो रिमिटेन्सबाट खरिद गरौँ न। 3 करोड जनतालाई तपाईँको चाहिँ भ्याक्सिन दिनलाई यो रोइलो गर्नुपर्छ। कति भिख माग्ने पनि एउटा सीमा हुन्छ। अब ठ्याक्कै समग्रमा एउटा प्रश्न सोध्छु। तपाईँले 10 वर्षसम्म नेपालमा सैनिक शासन लागू हुनुपर्छ, बल्ल यो देश बन्छ भनेर एउटा तर्क दिनुभएको थियो। के आधारमा भन्नुभयो र अहिलेको परिस्थिति हेरेर भन्नुभएको, अथवा यसको औचित्य के? औचित्य एउटा कुरो के भन्दाखेरि तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। राजनीतिक पार्टी यदि सुध्रेनन्, देश यही दलदलमा फस्दै जाने, अन्तर्राष्ट्रिय हस्तक्षेप यसरी निम्तिँदै जाने भने अस्तित्व नै समाप्त हुने अवस्थामा चाहिँ हामीले के भने अब राजनीतिक दल पनि असफल हुने, राजा पनि राज संस्थाका प्रतिनिधि राजा ज्ञानेन्द्र पनि नागरजुङमा बसेर उतान टाङ लाएर सुतेर बस्ने भइसके पछाडि नागरिक समाज र नेपाली सेना मिलेर देश बचाउने र 15 वर्ष नागरिक सरकार चलाउने र नागरिक सरकार मार्फत यो मुलुकको विकास गरिसकेपछि फेरि हामी प्रजातन्त्र विरोधी होइनौँ। सेना नेतृत्वमा आयो भने के हुन्छ? के होइन, सेनाले नागरिक सरकार बनाउनलाई सहयोग मात्रै गर्ने हो। सेनाले नेतृत्व गरेर म्यानमारको जस्तो शासन भने 24 घण्टाको लागि मात्रै नागरिक सरकार गठन नहुँदासम्म सेना फ्रन्टमा आउने, त्यसपछि नागरिक सरकारको अगुवा तपाईँ भन्ने। अब आवश्यक पऱ्यो भने मुलुकको लागि मार्न पनि त तयार हुनु पऱ्यो नि। बनाइदियो भने त बनिदिन्छु नि, तर म आफू बन्छु भनेको छुइनँ नि। यो देशमा धेरै विद्वानहरू छन्, तिनलाई बनाउनु, तपाईँलाई बनाउनु पनि सक्छु नि त म। होइन, यो देशमा त गोरी ब्याएर दुध खाने देश, तपाईँ प्रधानमन्त्री नहुने केही छ? काहीँ छ कि तपाईँलाई बनाउनु हुन्न भने? त्यो सबै सेना अगाडि बढ्नुपर्छ। सेनाले 24 घण्टा नियन्त्रणमा लिएर नागरिक सरकार बनाउने र राजनीतिक पार्टीका झोले खोले नबोले 5000 अपराधी छन्। यी 5000लाई कसैलाई दिल्ली बजार, कसैलाई भीमफेदी हाल्ने, यिनले जोडेका सारा सम्पत्ति राष्ट्रियकरण गर्ने। राष्ट्रियकरण गरिसकेपछि 20 वर्षलाई विकास गर्ने बजेट नेपालमै छ। त्यहाँबाट सारा विदेश गएका युवा युवतीहरूलाई स्वदेश फिर्ता गर्ने र 75 जिल्लामा गाउँ-गाउँमा कृषि क्रान्ति गर्ने र कृषि उद्योगहरू खोल्ने र उत्पादन गर्ने। त्यो उत्पादन जनताले उत्पादन गरेका वस्तुहरूलाई हामीले बजार व्यवस्थापन र अन्तर्राष्ट्रिय बजारीकरण गऱ्यौँ भने नेपाली जनताहरू देशभित्र आफ्ना परिवारसँग रमाएर मिठो मसिनो खाएर मजाले चाहिँ सुखसैले बस्न सक्छन्। यति पनि गर्न सक्दैनन्। यति पनि हुती नभए के मुलुक हाँक्ने? मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर मात्रै यो जनताको घरमा दाल भात पाक्छ? दाल भात पाक्ने काम गर्नु पऱ्यो नि। दाल भात पाक्नलाई के हुनु पऱ्यो? पहिला घर चाहियो, घरपछि त्यसको चुल्हा चम्को चाहियो, भाँडाकुँडा चाहियो, त्यसमा हाल्ने बर्दन चाहियो। खोइ त जनता पक्षमा हुनु पऱ्यो नि, त्यो चाहिँ छैन। स्वतन्त्र नागरिक समाजका संयोजक खेमविक्रम सिलवाललाई कार्यक्रममा सरिक भइदिएर आफ्नो विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँसम्म आउनुभयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। जय गुरुको